जय श्री हरि जय श्री राधे। प्रस्तुत छ 2079 साल साउन महिनाको मासिक राशिफल। म हम राजु पराजुले यो साउनको महिना सबै 12 राशिहरूमध्ये कुन कुन राशिलाई शुभ रहनेछ र कुन राशिलाई कुन क्षेत्रमा विशेष सतर्क रहनुपर्नेछ, राशिमा आधारित सबै 12 राशिहरूको बारेमा चर्चा हुनेछ। भिडियो मन परे एक लाइक सँगै यो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। मुख्यतया मासिक राशिफल सूर्यको गतिको आधारमा गणना गरिने गरिन्छ, सँगै अन्य ग्रहहरूको गतिलाई पनि विचार गरिन्छ। यो साउनको महिनामा सूर्य कर्कट राशिमा, मंगल मेष राशिमा, बुध ग्रह 15 गतेसम्म कर्कटमा र पछि 15 गतेपछि सिंह राशिमा, बृहस्पति मीन राशिमा, शुक्र ग्रह 20 गतेसम्म मिथुन राशिमा र पछि कर्क राशिमा, शनिदेव मकर राशिमा र राहु मेष राशिमा, केतु ग्रह तुला राशिमा रहनेछन्। ग्रहहरूको यस्तो परिवेशमा सबै 12 राशिहरूमा के कस्तो प्रभाव रहनेछ यो महिना चर्चा गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशिबाट। मेष राशिको लागि यो साउनको महिना मिश्रित फलदायी समय रहेको छ। सूर्य तपाईको राशिदेखि चतुर्थ भावमा, बुध ग्रह 15 गतेसम्म चतुर्थ भावमा, पछि पञ्चम भावमा, मंगल तपाईकै राशिमा, शुक्र ग्रह 20 गतेसम्म तेस्रो भावमा र पछि चौथो भावमा, शनि 10औं भावमा, राहु तपाईकै राशिमा, केतु 7औं भावमा र बृहस्पति 12औं भावमा ग्रहको उपस्थिति रहेको अवस्था हो। सूर्य ग्रह चतुर्थ स्थानमा उपस्थिति रहँदा घरमा वृद्ध मातापिता हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ख्याल चाहिँ दिनुपर्ने हुन्छ। आर्थिक पक्ष भने मजबुत नै रहनेछ। घरायसी खर्चमा केही वृद्धि हुन सक्नेछ। तपाईमा यो महिना अहंकार र घमण्ड उत्पन्न हुन सक्नेछ, तर कार्यक्षेत्र र नेतृत्वदायी भूमिकामा भने सकारात्मक नै रहनेछ। गरिएका कार्यहरूबाट राम्रो परिणाम पाउन सक्नुहुनेछ। व्यक्तिगत जीवन सन्तुलित कायम राख्न अलि कठिन हुन सक्ने देखिन्छ। सामाजिक मूल्य र मान्यताको ख्याल राखेर अघि बढ्नुपर्ने समय हो। घरायसी समस्याहरू देखा पर्न सक्छन्। तपाईँ आफ्नो कार्यप्रति अलि फोकस रहेर त्यसैमै व्यस्त रहनु नै तपाईँको लागि यो महिना लाभदायक समय रहनेछ। करियर र व्यवसायको दृष्टिले यो महिना अनुकूल नै रहनेछ। शनिदेव आफ्नै राशिमा कर्मस्थलको स्वामी रहेको अवस्थामा कार्यक्षेत्रहरूमा राम्रै प्रतिफलहरू प्राप्त हुनेछन्। कार्यस्थलमा लाभ र प्रगति गर्नुको साथै इमानदारीपूर्वक गरिएका कडा मेहनतको कारण तपाईले मनोज्ञ लाभ लिन सक्नुहुनेछ। भाग्य स्थानको स्वामी भएर बृहस्पति आफ्नै राशिमा 12औं भावमा रहेको अवस्था छ। विदेशको भूमिमा रहेर कार्य पेशा गर्नेहरूलाई भाग्यले साथ दिइरहेको अवस्था हो। विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईको लागि शुभ र लाभदायक समय रहेको छ। तपाईको राशि स्वामी मंगल यो महिनाभरि तपाईको राशिमा उपस्थिति रहेको अवस्था हो। तपाईमा बल शक्तिको कमी हुने छैन यो महिना, तर तपाईको आडम्बर र एकहोरो आफ्नै जिद र घमण्डको कारण केही समस्याहरू आइलाग्न सक्नेछन्। वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू देखा पर्न सक्छन्। राहु तपाईकै राशिमा र केतु ग्रह तपाईकै पार्टनरको भावमा रहेको अवस्था हो। साथै मंगलको पूर्ण दृष्टि पनि परेको कारण यो महिना पति पत्नीको बीचमा मतभेद र भ्रम उत्पन्न हुन सक्नेछ। त्यसैले बोली र व्यवहारमा संयमित रहेर आपसी विश्वास कायम गरेर अघि बढ्नुहोला। बुध ग्रह 15 गतेसम्म चतुर्थ भावमा र पछि पञ्चम भावमा रहनेछ। यो अवधिमा विद्यार्थीहरूलाई बुद्धि र बौद्धिक क्षमतामा वृद्धि विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। नयाँ उद्यम र कार्य योजनाहरू सुरु गर्नाले सफलता मिल्नेछ। प्रेमी प्रेमिकाहरूलाई प्रणयमा रमाउनेहरूलाई पनि यो महिना उत्कृष्ट नै रहनेछ। शुक्र ग्रह 20 गतेसम्म तृतीय स्थान र पछि चतुर्थ स्थानमा रहेर शुभ फल प्रदान गरेको अवस्था हो। ससाना रमाइला यात्राहरूमा जाने अवसर मिल्नुको साथै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू छरछिमेक सबैबाट साथ र समर्थन मिल्नेछ। घरमा कुनै विलासी वस्तुको किनबेच हुन सक्नेछ। व्यापार व्यवसायमा सोचे जस्तो लाभ मिल्नेछ। पद र प्रतिष्ठामा वृद्धिसँगै समाजमा मान सम्मान बढ्नेछ। समग्रमा यो साउनको महिना मेष राशि हुने जनहरूको लागि मिश्रित र फलदायी समय रहेको छ। व्यापार व्यवसाय र करियरको क्षेत्रमा राम्रै स्थिति रहनेछ। विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई, वैदेशिक यात्रामा जान चाहनेहरूलाई समय राम्रो रहेको छ।
विद्यार्थीहरूलाई पनि पठन पाठनको क्षेत्रमा राम्रै रहनेछ, तर आफ्नो रिस र घमण्ड भने नियन्त्रण गरेर संयमित हुनुहोला। मातापिताको स्वास्थ्यको ख्याल राख्नुहोला। पति पत्नी बीच आपसी विश्वास कायम गरेर एक आपसको भावनालाई बुझेर अघि बढ्न सके यो महिना मेष राशिको लागि सफल महिना रहनेछ। अब यो महिना कुनै पनि शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि 1 गतेदेखि 6 गतेसम्म, 10 गते, 11 गते, 14 गते, 15 गते, 16 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 28 गतेदेखि 31 गतेसम्मका दिनहरू भाग्य उदय हुन सक्ने शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि गतिविधिहरूबाट तपाईँले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। मेष राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 3 र 11, इष्टदेव श्री लक्ष्मीनारायण, मन्त्र ओम श्री लक्ष्मीनारायण नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। अब लागौँ दोस्रो राशि वृषभ राशितर्फ। वृषभ राशिको लागि यो महिना लामो समयदेखि रोकिएका र अधुरा कार्यहरूले गति लिनेछन्। शुभ कार्यको चर्चा चल्नेछ। यो महिनाभरि तपाईँको राशिदेखि तृतीय स्थानमा सूर्य ग्रह रहेको अवस्था छ। साथै बुध ग्रह पनि तृतीय स्थानमा 15 गतेसम्म र पछि चतुर्थ भावमा रहनेछ। राशि स्वामी शुक्र 20 गतेसम्म द्वितीय भावमा र पछि तृतीय भावमा रहनेछ। मङ्गल यो महिनाभरि 12औं स्थानमा रहेको अवस्था छ भने शनि 9औं भावमा रहेको अवस्था हो। सूर्य तृतीय भावमा रहेर यो महिनाभरि तपाईँको आत्मबलमा वृद्धिसँगै पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। ससाना यात्राहरूमा जाने अवसर मिल्नेछन्। ती यात्राहरू फलदायी सिद्ध हुनेछन्। तपाईँका महत्त्वपूर्ण र अपुरा कार्यहरू छन् भने ती कार्यहरूलाई सजिलै पुरा गरेर जाने समय रहेको छ। महत्त्वपूर्ण काम कार्यले सफलता हात लाग्दा मन खुसी हुनेछ। तपाईँको चतुराईपूर्ण गरिएका कार्यले बिग्रन लागेको काम पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। मान सम्मान बढ्नुको साथै समाजमा राम्रो छवि बन्नेछ। आफूभित्र रहेको प्रतिभा र रचनात्मक प्रतिभा प्रस्तुत गरेर जान सक्नुहुनेछ। विद्वान र वरिष्ठ व्यक्तिहरूबाट सहयोग र समर्थन प्राप्त गर्नुहुनेछ। जस्तो परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्न तपाईँमा यो महिना सामर्थ्यमा वृद्धि हुनेछ। कर्मस्थानको स्वामी शनिदेव आफ्नै राशिमा भाग्य स्थानमा रहेको अवस्था हो। कार्यस्थलमा सफलता मिल्नेछ। ठुला बडाको सुझाव सल्लाह लिएर कार्यक्षेत्रमा उच्च प्रशंसा बटुल्न सकिनेछ। ठुला बडाको सुझाव सल्लाह लिएर कार्य गरेमा उच्च प्रशंसा बटुल्न सकिनेछ। नोकरी गर्नुहुन्छ भने कामको बोझ अलि थपिन सक्नेछ। जिम्मेवारी बढ्ने वा सम्मानित पदमा पुग्न सकिने योग रहेको छ। अलि बढी कार्यक्षेत्रमा खटिनु परे पनि परिश्रम अनुसारको प्रतिफल पाउनुहुनेछ। करियरको दृष्टिले यो महिना अनुकूल नै समय तपाईँको लागि रहेको अवस्था छ। लाभ स्थानमा बृहस्पति आफ्नै राशिमा रहेको अवस्था छ। तपाईँद्वारा गरिएका हरेक प्रयासहरूमा सफलता मिल्नेछ। मित्रहरू र सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। लाभ स्थानको बृहस्पतिको पूर्ण दृष्टि पञ्चम भावमा रहने हुँदा विद्यार्थीहरूलाई विद्या बुद्धि र बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। प्रेमी प्रेमिकाहरूमा पनि प्रेम जीवनमा नयाँ ऊर्जा थपिनेछ। पञ्चम स्थानको मालिक तृतीय स्थानमा बुध ग्रह रहेको अवस्था हो। तपाईँको राशि स्वामी शुक्र द्वितीय धन भावमा रहेको अवस्था हो। यो महिना तपाईँको आर्थिक अवस्था बलियो रहनेछ। घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्न सक्नेछन्। परिवारमा माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्नेछ। मिष्ठान्न भोजन आदिमा सामेल हुने अवसर मिल्नेछ। पारिवारिक जमघट हुन सक्नेछ। मङ्गल ग्रह आफ्नै राशि 12औं स्थानमा राहुसँगै रहेको अवस्था छ। जन्मस्थानदेखि टाढा या विदेशको भूमिमा रहेर कडा मेहनत गर्नेहरूलाई राम्रै प्रतिफल मिल्नेछ। तर तपाईँको खर्चको मात्रामा केही वृद्धि हुन सक्नेछ। जथाभावी खर्चमा नियन्त्रण गरेर जानुहोला। तपाईँको पार्टनर सप्तम भावको मालिक मङ्गल ग्रह 12औं स्थानमा रहेको अवस्थामा दाम्पत्य सुखमा कमी भएको महसुस हुनेछ। तपाईँमा रिस र आडम्बरको कारण नजिकका मित्र वा साझेदारसँग पनि विवाद उत्पन्न हुन सक्छ। शङ्का या चिन्ता थपिन सक्नेछ। एक आपसमा आपसी विश्वास गरेर अघि बढ्नुहोला। केतु ग्रह छैठौँ भावमा रहेर शुभ फल प्रदान गरेको अवस्था छ। शत्रुहरूमाथि विजय भइनेछ। तपाईँको सफलतामा ईर्ष्या राख्नेहरू आफै परास्त भएर जानेछन्। आफै हार मान्नेछन्।
समग्रमा यो साउनको महिना वृषभ राशि हुने जनहरूको लागि शुभ र लाभदायक समय रहेको छ। व्यापार, करियर, शिक्षा, विदेश यात्राहरूमा आर्थिक अवस्था राम्रो रहनेछ। अब यो महिना कुनै पनि शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने 3 गतेदेखि 9 गतेसम्म, 12 गते, 13 गते, 17 गते, 18 गते, 24 गतेदेखि 27 गतेसम्म, 30 गते, 31 गतेको दिन शुभ दिन रहनेछन्। यी दिनहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म लाभ मिल्नेछ। वृष राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग नीलो र घिउ रङ, भाग्यशाली अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप भगवान नारायण, मन्त्र ओम विश्वस्वरूपाय नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ अब तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशिको लागि यो साउनको महिना अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझ आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुने समय रहेको छ। सूर्य ग्रह तपाईँको राशिदेखि द्वितीय धनभावमा यो महिनाभरि रहनेछ। मङ्गल लाभ स्थानमा, बुध 15 गतेसम्म धनभावमा र पछि तृतीय भावमा, शुक्र 20 गतेसम्म तपाईँकै राशिमा र पछि धनभावमा, बृहस्पति 10औं भावमा, 11औं भावमा राहु र 5औं भावमा केतु र 8औं भावमा शनि ग्रहको उपस्थिति रहेको अवस्था हो। यो महिनाभरि सूर्य ग्रह द्वितीय भावमा रहेको अवस्थामा कार्यक्षेत्रमा सफलता र आय आर्जनमा वृद्धि भएर जाने समय रहेको छ। तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बन्न सक्ने पनि देखिन्छ। सामाजिक क्षेत्रमा मान नाम मिल्न सक्नेछ, तर नयाँ निवेश र लगानीबाट राम्रो प्रतिफल भने पाउन अलि कठिन हुन सक्नेछ। लेनदेनको कारोबार गर्दा अलि सजग र होसियार हुनुपर्नेछ। आँखा चिम्लेर कसैलाई पनि झट्ट विश्वास नगर्नुहोला। तपाईँबाट विश्वास गरिएकाहरूले नै अन्तिममा आएर बोली फेर्न सक्नेछन्। तपाईँबाट बढी फाइदा लिन सक्नेछन्। तपाईँको कमी कमजोरीबाट फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। यो महिना तपाईँ आफ्नो बोलीमा कन्ट्रोल गरेर अघि बढ्नुपर्ने समय रहेको छ। लेनदेनको कारोबार गर्दा अलि सजग रहेर होसियारी अपनाउनुहोला। रकम लेनदेनकै कारण आफन्तजनसँग मनमुटावको स्थिति पनि नआउला भन्न सकिन्न। त्यसैले यसप्रति समयमै सजग रहनुहोला। तपाईँको राशि स्वामी बुध ग्रह चतुर्थ सुखभावको स्वामी भएर धनभावमा 15 गतेसम्म र पछि तृतीय भावमा रहेको अवस्थामा तपाईँ आफ्नो बुद्धि, विवेक र बोलीको भरमा जो कसैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत गराउन सक्नुहुनेछ। व्यापार, व्यवसाय, नोकरीबाट राम्रै लाभ मिल्नेछ। जे गरिरहनु भएको छ त्यसैमै अलि बढी फोकस रहेर व्यस्त रहनुहोला। 15 गतेपछि व्यापार व्यवसायमा या नोकरीको सिलसिलामा ससाना यात्राहरू हुन सक्नेछन् जो तपाईँको लागि फाइदाजनक रहनेछन्। दाजुभाइ, दिदीबहिनीहरूबाट समेत साथ र सहयोग मिल्न सक्नेछ। पञ्चम स्थान र 12औं भावको स्वामी शुक्र ग्रह 20 गतेसम्म तपाईँकै राशिमा र पछि धनभावमा रहेको अवस्था छ। विदेश जाने तयारीमा हुनुहुन्छ या उच्च शिक्षाको लागि विदेश जाने तयारीमा हुनुहुन्छ भने तपाईँको काम बन्न सक्नेछ। विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई राम्रै रहनेछ। धन धान्य लक्ष्मीको कारक शुक्र ग्रह तपाईँको राशिमा रहेको अवस्था छ। धन धान्यमा वृद्धि हुनेछ। आर्थिक स्थिति बलियो हुनेछ। पारिवारिक जीवन खुशहाल रहनेछ। दाम्पत्य जीवनको भरपूर सुखभोग मिल्नेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन आदिमा रुचि बढ्नेछ। विलासी वस्तु, सौन्दर्य सामग्रीप्रति अभिरुचि बढ्नेछ। सेयर कारोबारबाट लाभ मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। मङ्गल ग्रह तपाईँको लाभ भावमा राहुसँगै रहेर शुभ फल दिइरहेको अवस्था छ। न्याय, कानुन, सुरक्षा निकायसँग सम्बन्धित क्रियाकलापमा संलग्न व्यक्तिहरूको लागि मनमा उत्साह र उमङ्गसहित तपाईँको हिम्मत र जोसमा वृद्धि हुनेछ। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नेहरूलाई राम्रै समय रहेको छ। यो महिना विद्यार्थीहरूलाई पनि राम्रै समय रहेको छ। मनोरञ्जन आदिमा ध्यान कम र पढाइ लेखाइमा अलि फोकस रहनुहोला। 10औं भावमा बृहस्पति आफ्नै राशिमा रहेको अवस्था छ। नोकरी, व्यापार, व्यवसायमा अनुकूल समय नै रहनेछ। 7औं भावको स्वामी बृहस्पति 10औं कर्म भावमा रहेको अवस्थामा साझेदारीमा गरेका कार्यहरूमा तपाईँलाई फाइदा हुनेछ। श्रीमान श्रीमती दुवै नोकरी व्यवसाय गर्नुहुन्छ भने जीवनसाथीको तर्फबाट राम्रै आम्दानी हुन सक्नेछ। शनि ग्रह 8औं भावमा रहेको अवस्था छ। 8औं स्थानमा शनि रहँदा शनिको अडैयाको दशा
हुने गर्दछ। यदि तपाईँको कुण्डलीमा शनि अशुभ अवस्थामा या कमजोर अवस्थामा भए शनिको अढैयाको कुप्रभावहरू रहन सक्छ। शनिको शुभफल प्राप्त नहुन सक्छ। यसको लागि शनिको उपाय गर्नुपर्नेछ। शनिको अशुभ प्रभावहरू छन् भने हरेक कार्यमा विलम्ब, ढिलासुस्ती, बन्न लागेको काम अन्तिममा आएर अवरोध हुने, रुकावट हुने, आशा र भरोसा गरेका व्यक्तिहरूले नै अन्तिममा आएर बोली फेर्ने यस्तो भइरहेको छ भने तपाईँले शनि ग्रहको उपाय गर्नुहोला। यसको लागि तपाईँले कमेन्टमा लेख्नुहोला, म तपाईँलाई के उपाय गर्ने यसबारेमा जानकारी दिनेछु। प्रेम जीवनमा रमाउनेहरू, प्रेमी प्रेमिकाहरूलाई भने यो महिना पञ्चम भावमा केतु, एकादशबाट राहु र मङ्गलको पूर्ण दृष्टि रहेको अवस्थामा प्रेम जीवनमा नयाँ ऊर्जा थपिनेछ। तर एक आपसमा शङ्का र चिन्ता थपिन सक्नेछ। एक आपसमा आपसी विश्वास गरेर अघि बढ्नुपर्ने समय रहेको छ। समग्रमा यो साउनको महिना मिथुन राशि हुने जनहरूको लागि अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझ आफ्नो मान प्रतिष्ठा कायम राख्न सक्षम हुने महिना रहेको छ। अर्को महिना तपाईँको लागि शुभ दिनहरू 1 गते, 2 गते, 5 गतेदेखि 11 गतेसम्म, 14 गते, 15 गते, 16 गते, 19 गते, 20 गते, 21 गते, 26 गतेदेखि 29 गतेसम्म रहनेछन्। यी दिनहरूमा गरिएका हरेक कार्यहरूले तपाईँलाई दीर्घकालीनसम्म लाभ लिन तपाईँ सफल हुनुहुनेछ। मिथुन राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 1 र 5, इष्टदेव विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक कम्तीमा 14 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नु छ। मिथुन राशिको लागि साउनको महिना सुख र समृद्धि लिएर आओस्, यही कामना गर्दै लागौँ चौथो राशि कर्कट राशितर्फ। कर्क राशिको लागि यो साउनको महिना मिश्रित लाभदायी समय रहेको छ। धनभावको स्वामी सूर्य तपाईँकै राशिमा यो महिनाभरि रहनेछ। मङ्गल ग्रहको आफ्नै राशिमा 10औं भावमा उपस्थिति रहेको छ भने शुक्र ग्रह 12औं भावमा, बुध तपाईँकै राशिमा 15 गतेसम्म र पछि धन भावमा, राहु 10औं भावमा, केतु 4th भावमा, बृहस्पति भाग्य स्थानमा, शनि 7औं भावमा रहेको अवस्था हो। धन भावको मालिक सूर्य यो महिनाभरि तपाईँकै राशिमा रहेको अवस्थामा ठुला बडा र अभिभावकहरूको सम्मान वा सहानुभूति प्राप्त हुनाले नसोचेका विवादित मुद्दाहरू सजिलै सुल्झाउन मद्दत मिल्नेछ। सूर्य तपाईँकै राशिमै रहेको छ। यसको कुप्रभावले तपाईँको पेसा, व्यवसाय र रोजगारको क्षेत्रमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र या सरकारी क्षेत्रबाट कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्नेछ। तपाईँको व्यक्तित्वमा अचानक परिवर्तन आएको तपाईँले महसुस गर्नुहुनेछ। आत्मविश्वास र निर्णय गर्ने क्षमताको विकास हुनेछ। जस्तो कठिन कार्यलाई पनि आफ्नै सुझबुझले सुल्झाउन सक्ने तपाईँमा आत्मविश्वासको वृद्धि हुनेछ। अधिकतम क्षेत्रहरूमा सफलता र लाभ मिल्नेछ। व्यावसायिक क्षेत्रमा नयाँ योजनाहरू बनाएर लैजान, त्यसलाई अझ गति दिएर अगाडि बढाउने तपाईँमा सोचको विकास हुनेछ, जो तपाईँको लागि सकारात्मक रहनेछ। सामाजिक सक्रियतामा वृद्धि हुनेछ। यस अवधिमा समाजमा राम्रो छवि बनाउन सफल हुनुहुनेछ। मङ्गल ग्रह यो महिनाभरि 10औं कर्म स्थानमा आफ्नै राशिमा रहेको अवस्था छ। करियर र पेसा व्यवसायको क्षेत्रमा यो महिना अनुकूल नै समय रहनेछ। न्याय, कानुन, सुरक्षा निकायसँग सम्बन्धित क्रियाकलापमा संलग्न हुने व्यक्तिहरूको लागि यो महिना राम्रै उपलब्धि हात पर्नेछ। घर परिवारबाट सहयोग र आशीर्वाद प्राप्त हुनेछ। 10औं स्थानको मङ्गलको पूर्ण दृष्टि 4th स्थानमा रहनाले जग्गा, जमिन, भूमि, भवन आदिसँग सम्बन्धित कार्यमा संलग्न हुनेहरूले राम्रो लाभ लिन सक्नेछन्। मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर काम गर्नेहरूको लागि पनि उपयुक्त समय रहनेछ। तृतीय र 12औं भावको मालिक बुध 15 गतेसम्म तपाईँकै राशिमा रहेको अवस्था छ। वैदेशिक क्षेत्र या विदेश जाने तयारीमा हुनुहुन्छ भने तपाईँको काम बन्न सक्नेछ। व्यवसाय या कार्यको सिलसिलामा छोटो या लामो दूरीका यात्राहरू हुन सक्नेछन्, जो तपाईँको लागि सफल यात्रा हुनेछन्। बुध ग्रह तपाईँकै राशिमा रहेको अवस्थामा तपाईँमा भएको प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्ने अवसर पाइनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरूसँग सम्पर्क बढ्नेछ। स्वतन्त्र र आफ्नै बुद्धि विवेकमा चल्नुहोला। अरूको दबावमा रहेर कार्य गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विदेश या वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्य गर्नुहुन्छ भने त्यसमा सफल हुनुहुनेछ। भाग्य भावको मालिक गुरु बृहस्पति आफ्नै राशिमा रहेको अवस्था छ। तपाईँको भाग्य बलियो रहेको अवस्था छ। विद्यार्थीहरूलाई समय राम्रो रहनेछ। तपाईँको बुद्धि, विवेक र
मानसिक क्षमतामा वृद्धि हुनेछ। विषम परिस्थितिमा पनि उचित निर्णय लिन सक्ने सामर्थ्यमा वृद्धि हुनेछ। विद्यार्थीहरूलाई पढाइको क्षेत्रमा सफलता मिल्नेछ। तपाईलाई सन्तानबाट सुख र सन्तोष मिल्नेछ। सन्तानले कुनै क्षेत्रमा प्रगति उन्नति गर्नाले तपाईँ हर्षित हुनुहुनेछ। चतुर्थ र लाभ स्थानको मालिक शुक्र 20 गतेसम्म व्ययभावमा रहेर पछि तपाईँकै राशिमा रहनेछ। 20 गतेसम्म भने तपाईँको मनोरञ्जन, विलासी वस्तु आदिमा खर्चमा केही वृद्धि हुन सक्नेछ। 20 गतेसम्म जथाभावी खर्चमा नियन्त्रण गर्नुहोला। 20 गतेपछि भने शुक्र तपाईँकै राशिमा आउनेछ। तपाईँको धन धान्यमा वृद्धि हुनेछ। मन आनन्दमय हुनेछ। सुखको अनुभूति हुनेछ। विलासी वस्तु सौन्दर्य सामग्रीप्रति रुचि बन्नेछ। सेयर कारोबारबाट लाभ मिल्नेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सप्तम स्थानमा सौर राशिको शनि रहेको अवस्थामा सूर्यको पूर्ण दृष्टि पनि रहेकाले तपाईको वैवाहिक जीवन पनि तपाईको अहंकार र दम्भको कारण पति पत्नी बीच आपसी मतभेद हुन सक्नेछ। बोली र व्यवहारमा संयमित भएर आपसी विश्वास गरेर अघि बढ्नुहोला। यो महिना समग्रमा साउनको महिना कर्कट राशिको लागि अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझ आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुने महिनाको रूपमा रहनेछ। अब यो महिना तपाईको लागि कुन दिनहरू शुभ र भाग्यशाली दिनहरू रहनेछन् त 1 गतेदेखि 4 गतेसम्म, 7 गतेदेखि 13 गतेसम्म, 17 गते, 18 गते, 22 गते, 23 गते, 24 गतेदेखि 31 गतेसम्म शुभ दिनहरू रहनेछन्। कर्कट राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग सेतो, भाग्यशाली अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सत्यरूपाय नमः दैनिक कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्। तपाईलाई लाभ मिल्नेछ। लागौं अब 5औं राशि सिंह राशितर्फ। सिंह राशिको लागि यो साउनको महिना मिश्रित फलदायी र अलिकति चुनौतीपूर्ण महिना रहनेछ। तपाईको राशिदेखि 12औं स्थानमा यो महिनाभरि सूर्य ग्रह रहनेछ। बुध ग्रह 15 गतेसम्म 12औं स्थानमा र पछि तपाईकै राशिमा रहनेछ। शुक्र ग्रह 20 गतेसम्म 11औं भावमा र पछि 12औं भावमा जानेछ। केतु तृतीय स्थानमा, राहु र मङ्गलको 9औं भाग्य भावमा रहनेछन्। बृहस्पति 8औं भावमा, शनिको 6औं भावमा उपस्थिति रहेको छ। 12औं स्थानमा सूर्य ग्रहको उपस्थिति रहेको अवस्था हो। यो महिना तपाईको बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। रकम लेनदेनको कारोबारमा अलि सतर्कता अपनाउनु पर्नेछ। कसैलाई ऋण दिँदै हुनुहुन्छ या कसैबाट ऋण लिँदै हुनुहुन्छ भने त्यो रकमबाट तपाईले दीर्घकालीन लाभ लिन अलि कठिन हुन सक्नेछ। यो महिना नवीन क्षेत्रहरूमा ठूलो रकम लगानी पनि नगर्नुहोला। खास गरी घर बाहिर बस्ने या विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने हुन सक्नेछ। वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। तर गोचरको आधारमा 12औं स्थानको सूर्यले सबै क्षेत्रमा राम्रो फल भने दिँदैन। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू तपाईलाई गलत कार्यमा उक्साएर तपाईबाट फाइदा लिनेहरू सक्रिय रहने हुँदा जुनसुकै कार्य क्षेत्रमा पनि कार्य गर्दै हुनुहुन्छ अलि इमानदारीको साथ पुरानै गरिरहेकै कार्यमै व्यस्त रहनु नै तपाईलाई फाइदा रहनेछ। 12औं भावमा सूर्यको गोचर रहँदा आत्मविश्वासको कमी, काम गर्नमा जोशको कमी भएको अनुभूति हुनेछ। सरकारी कामकाजमा जाँदै हुनुहुन्छ भने अनावश्यक झैँ झमेला आइपर्ने, समयमा काम नबन्ने यस्तो अवस्था पनि आउन सक्छ। यो महिना सूर्य ग्रहबाट शुभ फल मिलोस् भन्ने चाहना राख्नुहुन्छ भने सूर्यको आराधना गर्नुहोला। प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्दा तपाईलाई सूर्य ग्रहबाट हुने प्राप्त फलहरू सकारात्मक हुनेछन्। जल अर्पण गर्दा ओम घृणी सूर्याय नमः को मन्त्र जप्दै गर्नुहोला। तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने नकारात्मक फलमा कमी हुनेछ। 10औं कर्मभावको मालिक शुक्र लाभ स्थानमा 20 गतेसम्म रहनेछ र पछि 12औं भावमा रहनेछ। करियर, पेसा, व्यवसायको क्षेत्रमा भने यो महिना अनुकूल नै रहनेछ। जथाभावी खर्चमा नियन्त्रण गर्नुहोला। यो महिना तपाईको खर्चमा सामान्य वृद्धि हुन सक्नेछ। भाग्य भावमा राहु र सँगै मङ्गल ग्रहको उपस्थिति रहेको अवस्था छ। यो महिना भाग्यमा भन्दा पनि आफ्नो कड़ा मेहनत र परिश्रम गरेर सफलतामा पुग्न सकिनेछ। केतु तृतीय स्थानमा रहेको अवस्था हो। केतु तृतीय स्थानमा रहेको अवस्थामा भाइ बहिनी साथीभाइहरूको साथ र सहयोग भने मिल्नेछ। कार्यको सिलसिलामा ससाना यात्राहरू हुनेछन् जो कि तपाईको लागि सफलताको यात्राहरू हुनेछन्। विद्यार्थीहरूले अनुसन्धान आदिको विषयमा रुचि गर्नु छ। यो महिना
आफ्नो स्वास्थ्यको पनि अलि ख्याल राख्नुहोला। पाचन सम्बन्धी मधुमेह, प्रेसर आदिको रोग हुनेहरूले खानपिनमा चाहिँ ध्यान पुर्याउनुहोला। शनि ग्रह तपाईको राशिदेखि 6औं भावमा रहेको छ। तपाईँ कुनै पनि प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ भने तपाईको जित हुनेछ। यदि तपाईँ कुनै जागिरको लागि या कुनै कार्यमा सफलताको लागि मेहनत गर्दै हुनुहुन्छ भने तपाईले उक्त प्रतिस्पर्धामा जित हासिल हुनेछ। तपाईको शत्रुपक्षहरू दबिनेछन्। रोगबाट मुक्ति, बाधा कठिनाइबाट मुक्ति मिल्नेछ। यो शनि ग्रहबाट प्राप्त फल हो। पारिवारिक जीवन भने सकारात्मक नै रहनेछ। समग्रमा यो महिना सिंह राशिको लागि नवीन कार्यमा हात नहालेर गरिरहेकै कार्यमा व्यस्त रहनुहोला। रकम लेनदेनमा अलि सजग रहनुहोला। अन्य सबै क्षेत्रमा राम्रै रहनेछ। जथाभावी खर्चमा नियन्त्रण गर्नुहोला। यो महिना तपाईलाई मिश्रित फलदायी समय रहेको अवस्था हो। अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने र चुनौतीको माझ पनि डर वा आत्मबल बनाएर आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुने महिना रहेको छ। अब यो साउनको महिना सिंह राशिको लागि शुभ दिनहरू रहनेछन्। 3 गतेदेखि 6 गतेसम्म, 10 गतेदेखि 16 गतेसम्म, 19 गते, 20 गते, 21 गते, 24 गते, 25 गते, 30 गते र 31 गतेको दिनहरू शुभ रहनेछन्। सिंह राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग हल्का रातो र गुलाबी, भाग्यशाली अङ्क 3 र 7, इष्टदेव भगवान श्री कृष्ण, मन्त्र ओम श्री बालमुकुन्दाय नमः। दैनिक बिहान कम्तीमा 14 पटक जप गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। अब लागौँ 6औं राशि कन्या राशितर्फ। कन्या राशिको लागि यो साउनको महिना लामो समयदेखि रोकिएका र अधुरा कार्यहरूले गति लिने महिना रहेको छ। रोकिएका कार्यहरूले पुनः गति लिनेछन् र शुभ कार्यको चर्चा चल्नेछ। यो महिनाभरि सूर्य ग्रह तपाईको राशिदेखि 11औं लाभ स्थानमा यो महिनाभरि रहनेछ। शुक्र ग्रह 20 गतेसम्म 10औं भावमा र पछि लाभ भावमा, बुध ग्रह 15 गतेसम्म लाभ भावमा र पछि 12औं भावमा, बृहस्पति 7औं भावमा, मङ्गल र राहु 8औं स्थानमा, केतु द्वितीय स्थानमा, शनिको 5औं स्थानमा उपस्थिति रहेको अवस्था हो। यो महिना सूर्य 11औं स्थानमा रहँदा तपाईलाई एकपछि अर्को महत्त्वपूर्ण अवसरहरू मिल्नाले मन प्रसन्न रहनेछ। तपाईलाई विशिष्ट व्यक्तिहरूको साथ र समर्थन समीपता पाउन सकिने समय रहेको छ। रोकिएका र अधुरा कार्यहरू बन्ने तथा जिम्मेवारीहरू बन्ने महिना रहेको छ। आय आर्जनको मार्ग बलियो बन्नाले थप हौसला बन्नेछ। इच्छा र आकाङ्क्षाहरू पूर्ण हुनेछन्। चल अचल सम्पत्तिहरू जोड्ने अवसरहरू मिल्नेछन्। 12औं भावको मालिक सूर्य लाभ भावमा रहँदा विदेशको भूमिमा रहेर कार्य गर्नेहरूको लागि पनि समय लाभदायक नै रहनेछ। विदेशी यात्रामा जान चाहनेहरूको लागि पनि बलियो सम्भावना रहेको छ। लाभ भावमा रहेको सूर्यको 5औं स्थानमा पूर्ण दृष्टि हुने गर्दछ। त्यसैले विद्यार्थीहरूले यो महिना उत्कृष्ट नतिजाहरू प्राप्त गर्ने समय रहनेछ। विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास र वृद्धि भएर जाने समय रहेको छ। अघिदेखि सहज रूपमा सुचारू गर्न नसकिएका कार्यहरूले पनि यो महिना सामान्य पहल गर्दा पनि अघि बढाउन सकिनेछ। तपाईको राशि स्वामी र 10औं कर्म भावको मालिक बुध 15 गतेसम्म लाभ स्थानमा रहनेछ र पछि 12औं स्थानमा जानेछ। 15 गतेसम्म व्यापार, व्यवसाय र पेसाको क्षेत्रमा राम्रो परिणाम मिल्नेछ। नयाँ व्यापारको विस्तार हुन सक्नेछ। वरिष्ठ व्यक्तिहरूसँग भेटघाट हुनेछ। पारिवारिक वातावरण सन्तोषप्रद नै रहनेछ। वैदेशिक यात्रा र विदेशको भूमिबाट लाभ प्राप्त हुनेछ। धन भावको मालिक, भाग्य स्थानको मालिक शुक्र 10औं र 11औं स्थानमा यो महिनाभरि रहनेछ। परिवारमा खुसियाली रहनेछ। आम्दानीका नयाँ मार्गहरू फेला पर्नेछन्। आर्थिक अवस्था बलियो हुनेछ। परिवारमा माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्नेछ। मनोरञ्जन आदिमा रुचि बढ्नेछ। पारिवारिक जमघट हुनेछ। व्यापार, व्यवसाय र नोकरीको क्षेत्रमा तरक्की हुनेछ। मङ्गल र राहु 8औं स्थानमा रहेको अवस्था छ। गोचरको दृष्टिको कोणले 8औं स्थानको मङ्गल राहुलाई शुभ मानिँदैन। जोखिमपूर्ण र रिस्क लिएर कुनै पनि कार्य नगर्नुहोला। अस्त्र शस्त्र, मसिन, औजार आदि वाहन, बाइक प्रयोग गर्दा अलि सजग र होसियारीपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ, नत्र तपाईँलाई चोटपटक, दुर्घटना आदिको समयको रहेको पनि अवस्था हो। हडबडीमा नसोची नबुझी गरिएका कार्यहरूबाट नोक्सानी बेर्नुपर्ने हुन्छ। त्यसैले यसप्रति भने सजग रहनुहोला। 5औं भावमा शनि ग्रह रहेको कारण प्रेम भाव कमजोर रहन सक्नेछ। यसको प्रभावले प्रेमी जोडीहरू पर्न सक्ने तथा आपसी सम्बन्धमा दूरी बढ्ने सम्भावना रहेको छ। त्यसैले प्रेमी प्रेमिकाले आफ्नो
आफ्नो कुरा नलुकाउनुहोला, खुलेर आफ्नो भावना व्यक्त गर्नुहोला। साथै सन्तानको सामान्य स्वास्थ्यमा पनि उतार चढाव हुनाले चिन्ताको विषय पनि रहन सक्छ। गुरु बृहस्पति आफ्नै राशिमा सप्तम स्थानमा रहेको अवस्था छ। साझेदारीमा गरिएका कार्यहरूबाट लाभ मिल्नेछ। यो महिना तपाईँमाथि तपाईँको जीवनसाथीको दबदबा कायम हुनेछ। दैनिक आम्दानीमा वृद्धि हुनेछ। परिवारमा ससाना यात्राहरूमा जाने अवसरहरू मिल्नेछन्। समग्रमा यो साउनको महिना कन्या राशिको लागि सकारात्मक महिना रहेको छ। अब यो महिना तपाईँको लागि कुन कुन दिनहरू शुभ रहनेछन्? 5 गतेदेखि 9 गतेसम्म, 13 गतेदेखि 18 गतेसम्म, 22 गते, 23 गते, 26 गते, 27 गते यी दिनहरू तपाईँको लागि शुभ र लाभदायक समय हुने रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म फाइदा पुग्नेछ। कन्या राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 4 र 8, इष्टदेव श्री विष्णु भगवान, मन्त्र ओम परमात्माय नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्। तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब 7औं राशि तुला राशितर्फ। तुला राशिको लागि यो साउनको महिना सकारात्मक महिना रहेको छ। कुनै पनि नवीन शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने यो महिना तपाईँलाई राम्रो समय रहेको छ। सूर्य तपाईँको राशिदेखि 10औं भावमा यो महिनाभरि रहनेछ। बुध ग्रह 15 गतेसम्म 10औं र पछि लाभ भावमा जानेछ। राशि स्वामी शुक्र 20 गतेसम्म 9औं भावमा र भाग्य भावमा र पछि 10औं भावमा रहनेछ। राहु र मङ्गल 7औं भावमा, केतु तपाईँकै राशिमा, बृहस्पति 6औं भावमा र शनि ग्रहको 4th भावमा उपस्थिति रहेको छ। लाभ स्थानको मालिक सूर्य कर्म स्थानमा महिनाभरि रहेको अवस्था छ। यो महिना तपाईँको मन र इच्छा आकाङ्क्षालाई पुरा गर्ने समय रहेको छ। अरूको मन जितेर आफ्नो कार्य सजिलै पुरा गर्न सक्नुहुनेछ। पहिलादेखि लगानी गरिएका ठाउँहरूबाट तपाईँले चाहे जस्तो लाभ मिल्नेछ। तपाईँले यो महिना धेरै व्यक्तिहरूको मन जितेर आफ्नो कार्य सजिलै बनाउन सफल हुनुहुनेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पुरा गर्न सफल हुनुहुनेछ। आफन्तजन ठुला बडाको साथ र समर्थन मिल्नेछ। उच्च ओहदाका व्यक्तिहरूसँग मित्रता बढ्ने समय रहेको छ। सूर्य 10औं भावमा रहेको छ। तपाईँको मेहनतले गरिएका कुनै पनि कार्यबाट आफ्नो वर्चस्व कायम गर्ने समय तपाईँलाई रहेको छ। तपाईँलाई असीमित सफलता प्राप्त गर्ने अवसरको आगमन यो महिना भएको छ। मान सम्मानको साथ आफ्नो कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेर काम गर्ने अवसर तपाईँले पाउनुहुनेछ। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका मिल्न सक्नेछ। पहिचान र प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरी गर्नुहुन्छ भने आफूले पाएको जिम्मेवारी सहजै पुरा गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै उचित प्रतिफल मिल्नेछन्। घर जग्गा, भूमि भवन आदिबाट पनि लाभ मिल्ने समय रहेको छ। तपाईँको जोस र हिम्मतमा वृद्धि हुनेछ। भाग्य र 12औं स्थानको स्वामी बुध 15 गतेसम्म 10औं र पछि लाभ स्थानमा रहनेछ। व्यापार व्यवसाय र पेसाको क्षेत्रमा राम्रा परिणामहरू मिल्नेछन्। लामो यात्रामा सफल हुनेछन्। लामो यात्राहरू सफल हुनेछन्। वैदेशिक क्षेत्र या विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईँले राम्रो उन्नति र तरक्की गर्नुहुनेछ। नयाँ कामको विस्तार हुन सक्नेछ। शिक्षाको लागि होस् या कामको लागि लामो यात्राहरू हुन सक्नेछन्। तपाईँको बोलीको प्रभाव बन्नेछ। बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। राशि स्वामी शुक्र 20 गतेसम्म भाग्य स्थानमा र पछि लाभ स्थानमा रहनेछ। राशि स्वामी शुक्र 20 गतेसम्म भाग्य स्थानमा र पछि 10औं स्थानमा रहनेछ। मातापिता र गुरुजनहरूसँगको समधुर सम्बन्ध कायम रहनेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा प्रगति गर्नेछन्। कृषि क्षेत्रबाट लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद र अनुकूल रहनेछ। पञ्चम स्थानको स्वामी शनि वक्र अवस्थामा 4th स्थानमा रहेको अवस्था छ। सन्तानको स्वास्थ्यमा उतार चढावको स्थिति रहन सक्नेछ। विद्यार्थीहरूले पढाइमा भन्दा पनि अन्यत्र ध्यान जाँदा पढाइमा असर पर्न सक्छ। पठन पाठनको क्षेत्रमा अलि मेहनत गर्नुपर्ने छ यो महिना। प्रेमी प्रेमिकाहरूलाई पनि प्रेम भाव बन्ने कमजोर रहन सक्नेछ तथा आपसी सम्बन्धमा दूरी बन्न सक्ने सम्भावना रहेको छ। त्यसैले यस अवधिमा कुनै पनि कुरा नलुकाएर खुलेर आफ्नो भावना व्यक्त गर्नुहोला। कुटुम्ब भावको मालिक मङ्गल विवाहको भावमा राहुसँगै रहेको अवस्था छ। कुटुम्बहरूसँगको सम्बन्धमा उतार चढाव आउन सक्नेछ। पति पत्नी बीच अहङ्कार र दम्भ गराउन सक्छ। यो अवस्थामा भ्रम र शङ्का मौलाउने अवसर पायो भने गम्भीर द्वन्द्व उत्पन्न हुन सक्नेछ। त्यसैले श्रीमान श्रीमतीले बोली र व्यवहारमा संयमित रहेर अघि बढ्नुहोला।
तृतीय भावको मालिक गुरु बृहस्पति छैठौँ भावमा आफ्नै राशिमा रहेको अवस्था छ। मुद्दा मामिला कोर्ट कचहरी आदि छन् भने तपाईँको जित हुनेछ, शत्रुहरूमाथि विजय भइनेछ। तपाईँको पछाडि कुरा काट्नेहरू आफै हार मानेर किनारा लाग्नेछन्। समग्रमा यो साउनको महिना शिक्षा क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसाय नोकरी विदेश यात्रा आदिमा भने राम्रो सफलता मिल्नेछ। यात्राहरू सफल हुनेछन्। वैवाहिक सम्बन्ध भने यो महिना चुनौतीपूर्ण नै रहनेछ। संयम र अनुशासित भएर आफ्नो कार्यक्षेत्रमै व्यस्त रहनु नै तपाईँलाई फाइदा हुनेछ। अब यो साउनको महिना तुला राशिको लागि भाग्य उदय हुन सक्ने दिनहरू हुन्। 1 गते, 2 गते, 7 गतेदेखि 11 गतेसम्म, 14 गतेदेखि 21 गतेसम्म, 28 गते, 29 गतेका दिनहरू शुभ रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँले दीर्घकालीन सम्मति कार्यहरूबाट लाभ लिन सक्नुहुनेछ। तुला राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग घिउ रङ र नीलो रङ, भाग्यशाली अङ्क 5 र 9। इष्टदेव श्री राम भगवान, मन्त्र ओम श्री रामचन्द्राय नमः। दैनिक कम्तीमा 11 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। वृश्चिक राशिको लागि यो महिना अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन सकिने तथा चुनौतीका बीच आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुने समय रहेको छ। यो महिना कर्मस्थानको मालिक सूर्य नवौं भाग्यको भावमा रहेको अवस्था छ। बुध ग्रह 15 गतेसम्म नवम भावमा, पछि 10औं भावमा, शुक्र 20 गतेसम्म 8औं भावमा, पछि भाग्य भावमा, शनि 3य भावमा, राहु र मङ्गल 6औं भावमा, गुरु बृहस्पति आफ्नै राशिमा 5म स्थानमा रहेको अवस्था छ। केतु 12औं स्थानमा रहेको अवस्था हो। नवौं भाग्य स्थानमा यो महिनाभरि सूर्यको उपस्थिति रहेको अवस्थामा गरिएका कार्यहरूबाट दोहोरो लाभ मिल्न सक्ने समय रहेको छ। आर्थिक दृष्टिकोणले हेर्दा यो महिना तपाईँको लागि शुभ र लाभदायी समय रहनेछ। काम र व्यापारको क्षेत्रमा सफलता प्रमाणित गर्ने उत्तम समय रहनेछ। तपाईँ कुनै पनि क्षेत्रमा व्यवसाय या नोकरी गर्नुहुन्छ भने यस अवधिमा तपाईँमा आएको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्षम हुनुहुनेछ। तर कहिलेकाहीँ तपाईँले परिश्रम गरे अनुरूपको लाभ मिल्नमा केही कमी भएको भनी महसुस हुन सक्नेछ। तपाईँ दृढ इच्छा र सङ्कल्पको साथ ठुला बडा गुरुहरूको मान सम्मान गर्दै धर्मकर्ममा आस्था राख्दै अगाडि बढ्न सके निश्चित सफलता मिल्न सक्नेछ। गरिआएको कार्यलाई निरन्तरता दिनुहोला। कुनै पनि नवीन कार्यमा हात नहालेर जो पहिलादेखि गर्दै आउनु भएको छ त्यसैमा व्यस्त रहनुहोला। राशि स्वामी मङ्गल तपाईँको राशिदेखि 6औं भावमा राहुसँगै रहेको अवस्था छ। प्रशासनिक, न्याय र सुरक्षा निकाय आदिमा संलग्न हुनेहरूले चौतर्फी लाभ लिन सक्नेछन्। तपाईँको जोस जाँगरमा वृद्धि हुनेछ। मुद्दा मामिला आदि भए त्यसमा पनि तपाईँको जित हुनेछ। झैँ झगडा वाद विवादमा कुनै पनि प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। अस्त्र शस्त्र, मसिन, औजार आदि प्रयोग गरेर काम गर्नेहरूलाई पनि त्यसबाट राम्रो लाभ प्राप्त हुनेछ। जस्तो जोखिमयुक्त कार्यलाई पनि सहजै तपाईँले पुरा गर्न सक्षम हुनुहुनेछ। करियर र पेसा व्यवसायमा पनि सफलता हात लाग्नेछ। स्वास्थ्य स्तर पनि सुधार भएर जानेछ। यदि पहिलादेखि कुनै रोगको चपेटामा हुनुहुन्छ भने त्यसमा सुधार हुन सक्नेछ। विदेश जाने सोचमा हुनुहुन्छ या विदेशको भूमिमा रहेर कार्य गर्नुहुन्छ भने तपाईँको परिश्रम अनुसारको लाभ मिल्ने समय रहेको छ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने आर्थिक उन्नति गर्ने, आय दर बढाएर लैजाने समय रहेको छ। बुध ग्रह 15 गतेसम्म भाग्य स्थानमा र पछि 10औं स्थानमा रहनेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिनेछ। बोलीको प्रभाव बन्नेछ। बोलीको भरमा आफ्नो काम सजिलै बनाउन सकिनेछ। यात्राहरू सफल हुनेछन्। शेयर कारोबारबाट आदिबाट पनि लाभ मिल्नेछ। साथै त्यसमा तपाईँको रुचि बढ्नेछ। सप्तम भाव र 12औं भावको मालिक शुक्र ग्रह 8औं भावमा रहँदा 20 गतेसम्म भने तपाईँको खर्चमा केही वृद्धि हुनेछ। जीवनसाथीको स्वास्थ्यमा या जीवनसाथीको इच्छापूर्तिको लागि तपाईँको खर्च हुन सक्ने देखिन्छ। त्यसैले जथाभावी खर्चमा नियन्त्रण गर्नुहोला। विलासी र मौज बस्तीमा अभिरुचि बन्नाले त्यसैमा खर्च बढ्न सक्ने यो ग्रहको अवस्थाले देखिएको हो। गुरु बृहस्पति द्वितीय स्थानको स्वामी भएर 5म भावमा आफ्नै राशिमा रहेको अवस्था छ। विद्यार्थीहरूलाई पढाइको क्षेत्रमा सफलता मिल्नेछ। परीक्षामा उत्तीर्ण या कुनै पनि प्रतिस्पर्धामा विजय भइनेछ। पढाइमा सुधार हुनेछ। तपाईँको आफ्नै बुद्धि विवेकद्वारा गरिएका प्रयासहरूबाट सफलता मिल्नेछ। तपाईँलाई सन्तानबाट पनि सुख र सन्तोष मिल्नेछ।
सन्तानको कुनै पनि क्षेत्रमा प्रगति र उन्नति सफलता पाउनाले तपाईलाई हर्ष हुनेछ। कुटुम्ब आफन्तजन सबैसँग सम्बन्ध राम्रो रहनेछ। आर्थिक अवस्था बलियो रहनेछ। शनिदेव आफ्नै राशिमा तृतीय पराक्रमको भावमा रहेको अवस्था छ। तपाईद्वारा गरिएका हरेक मेहनत र परिश्रमको उचित प्रतिफल मिल्नेछ। भाग्यमा वृद्धि हुनेछ। यात्राहरू सुखद र लाभदायक हुनेछन्। भाइ बहिनी साथीभाइहरू छरछिमेक सबैतिरबाट साथ र हौसला पाउनुहुनेछ। समग्रमा यो साउनको महिना वृश्चिक राशिको लागि मिश्रित फलदायी समय रहेको छ। अब यो महिना कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको लागि यी दिनहरू 3 गते, 4 गते, 10 गतेदेखि 13 गतेसम्म, 17 गतेदेखि 23 गतेसम्म, 26 गते, 27 गते, 30 गते र 31 गतेको दिनहरू शुभ रहनेछन्। वृश्चिक राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 6 र 10, इष्टदेव श्री हरि, मन्त्र ओम श्री जानकी रामाय नमः। दैनिक बिहान कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ अब 9औं राशि धनु राशितर्फ। धनु राशिको लागि यो साउनको महिना मिश्रित फलदायी समय रहेको छ। भाग्य भावको मालिक सूर्य अष्टम स्थानमा रहेको छ। बुध ग्रह 15 गतेसम्म अष्टम भावमा र पछि भाग्य भावमा, शुक्र 20 गतेसम्म सप्तम स्थानमा र पछि अष्टम स्थानमा रहनेछ। राहु र मङ्गल पञ्चम भावमा, केतु लाभ भावमा, शनि द्वितीय स्थानमा र गुरु बृहस्पतिको चतुर्थ स्थानमा उपस्थिति रहेको छ। सूर्य ग्रह यो महिनाभरि अष्टम स्थानमा रहेको अवस्था छ। अष्टम स्थानमा सूर्यको गोचरलाई शुभ मानिँदैन। तपाईका विश्वासिला व्यक्ति वा आफन्तले नै विश्वासघात गर्न सक्ने समय रहेको छ। सवारी हाँक्दा, बाटो काट्दा, मसिन औजार आदि प्रयोग गर्दा अलि सावधानी रहनुहोला। चोटपटक आदि लाग्न सक्ने अवस्था यो 8औं स्थानमा सूर्य ग्रह रहँदा हुने गर्दछ। हरेक काममा विघ्न र ढिलासुस्ती हुन सक्ने समय रहेको छ। तर पैतृक सम्पत्ति प्राप्त गर्न सक्ने सम्भावना भने देखिन्छ। पिता या पिता सरहको व्यक्तिको स्वास्थ्य स्थिति कमजोर पनि हुन सक्ने देखिन्छ। तपाईका गोप्य कुराहरू बाहिर दिन सक्नेछन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। तपाईलाई गलत काममा उक्साएर तपाईबाट फाइदा लिन सक्नेछन्। त्यसैले कसैलाई पनि आँखा सिम्लेर विश्वास नगर्नुहोला। कुनै पनि नवीन कार्यमा हात हाल्नु, त्यसमा लगानी गर्नु राम्रो मानिँदैन। आर्थिक कारोबारमा केही अस्थिरता देखिन सक्नेछन्। आफूले विश्वास गरेका र आफ्नै भन्ने व्यक्ति नै अन्तिममा आएर बोली फेर्न सक्ने, तपाईको साथ छोड्न सक्नेछन्। तपाईको राशिदेखि अष्टम स्थानको सूर्यले शुभ फल प्रदान गर्दैन। बहुमूल्य वस्तुहरू गुमाउनु पर्ने पनि हुन सक्छ। त्यसैले यात्राहरूमा जाँदै हुनुहुन्छ भने अलि सजग र होसियारी अपनाउनु पर्नेछ, नत्र तपाईको सामान हराउन सक्नेछ। पहिलादेखि गरिरहनु भएको कार्यमै फोकस रहेर त्यसैमै व्यस्त रहनु नै तपाईलाई यो महिना फाइदा हुनेछ। यो महिना सूर्य ग्रहबाट शुभ फल प्राप्त होस् भन्नको लागि तपाईले सूर्यको आराधना गरेर अघि बढ्नुहोला। प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्नुहोला। सूर्यलाई जल अर्पण गर्दा ओम गृहिणी सूर्याय नमः को मन्त्र जप गर्नुहोला। तपाईलाई सूर्य ग्रहबाट प्राप्त नकारात्मक फलमा कमी हुन सक्नेछ। कर्मभावको मालिक बुध 15 गतेसम्म अष्टममा र पछि भाग्य स्थानमा रहनेछ। करियरको दृष्टिले यो महिना अनुकूल नै रहनेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ या विदेश जाने तर्खरमा हुनुहुन्छ भने राम्रै स्थिति रहनेछ। पञ्चम भावमा राहु र मङ्गलको उपस्थिति रहेको अवस्था छ। विद्यार्थीहरूले अलि मन लगाएर पठन पाठनमा लाग्नुपर्नेछ। चिटचिटापन र बुद्धि र विवेकले काम नगर्दा अनावश्यक कसैसँग वाद विवाद या झैँ झगडा निम्ताउन सक्नेछ। यसप्रति भने सजग रहनुपर्नेछ। सन्तानको स्वास्थ्यको कारण पनि तनाव हुन सक्ने देखिन्छ। तपाईको राशि मालिक गुरु बृहस्पति आफ्नै राशिमा चतुर्थ भावमा रहेको अवस्था छ। चतुर्थ भावको बृहस्पतिको 10औं भावमा दृष्टि दिनेछ। जागिर, करियर तथा पेसाको क्षेत्रमा सफलता र पदोन्नतिको सम्भावना रहेको छ। धन भावमा आफ्नो राशिमा शनि ग्रहको उपस्थिति छ। तपाईलाई शनिको 7.5 अन्तिम चरण रहेको अवस्था हो। द्वितीय स्थानमा शनि ग्रह रहँदा आर्थिक सङ्कट, प्रतिबन्ध र बाध्यात्मक रूपमा धन खर्च हुन सक्नेछ। ससाना यात्राहरूमा धन खर्च हुन सक्नेछ। भौतिक सुखमा कमी हुन सक्नेछ। समग्रमा यो साउनको महिना धनु राशिको लागि अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझ आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुने समय रहेको छ। यो महिना तपाईलाई चुनौतीको माझ सफलता मिल्नेछ। दृढ इच्छा र डर वा आत्मबलको साथ कदम कदममा अघि बढ्नुहोला। अब यो महिना धनु राशिको लागि शुभ दिनहरू 1 गते, 2 गते, 5 गते, 6 गते, 12 गतेदेखि 16 गतेसम्म, 19 गतेदेखि 25 गतेसम्म, 28 गते, 29 गतेको दिन शुभ दिनहरू रहनेछन्। धनु राशिको लागि सदैव
शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 7 र 11। इष्टदेव श्री विष्णु भगवान। मन्त्र ओम भगवते नमः। दैनिक कम्तीमा 12 पटक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ अब 10औं राशि मकर राशितर्फ। मकर राशिको लागि यो साउनको महिना मिश्रित फलदायी समय रहेको छ। अष्टम स्थानको मालिक सूर्य तपाईँको राशिदेखि सप्तम पार्टनरको भावमा यो महिनाभरि रहनेछ। बुध 15 गतेसम्म सप्तम भावमा र पछि अष्टम भावमा, शुक्र 20 गतेसम्म छैठौँ भावमा र पछि सप्तम भावमा, मङ्गल र राहु चतुर्थ भावमा, बृहस्पति आफ्नै राशिमा तृतीय स्थानमा, शनि तपाईँकै राशिमा वक्र अवस्थामा रहेको अवस्था हो। सूर्यको सप्तम भावमा यो महिनाभरि रहेको अवस्था छ। यो महिना रिस्क मोलेर असम्भव कार्यमा अल्झेर आफ्नो समय खेर फाल्नु तपाईँलाई राम्रो रहने छैन। सप्तम स्थानमा सूर्य रहेको अवस्थामा तपाईँको बोली विशेषमा प्रभाव हुने, व्यवहार र कुशलता देखाउने समय रहेको छ। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा कुशलता देखाएर लाभ लिन सक्ने समय हो। सूर्य ग्रह तपाईँको राशिदेखि 7औं भावमा गोचरमा रहँदा समय त्यति सहज भने रहने छैन। गरिरहेको कार्यक्षेत्रमा झमेला आइपर्ने, विशेषतः कानुनी र सरकारी कामकाजमा समस्या आइपर्ने। सरकारी काम कार्यको लागि जानुभयो भने समयमा काम नबन्ने, काम बने पनि त्यो दिगो रूपमा समाधान नहुने अवस्था आउन सक्नेछ। निकै आशा राखेर गरिएका पहिलाका लगानीबाट पनि राम्रो प्रतिफल नमिल्दा मन खिन्न हुन सक्नेछ। साझेदारमा गरिएको कार्यबाट पनि सन्तुष्टि नमिल्ला। यो महिना नयाँ कार्यमा लगानी नगरेर गरिरहेको कार्यमा व्यस्त रहनु नै तपाईँलाई राम्रो रहनेछ। व्यावहारिक खर्चमा वृद्धि हुन सक्नेछ। यो महिना तपाईँले सूर्य ग्रहबाट प्राप्त फल शुभ होस् भन्ने यसको लागि सूर्यदेवको आराधना उपाय गर्नुपर्नेछ। प्रत्येक बिहान सुधाउँदो सूर्यलाई जल अर्पण गर्ने गर्नुहोस्। जल अर्पण गर्दा ओम गृहिणी सूर्याय नमःको मन्त्र जप गर्ने गर्नुहोस्। तपाईँलाई सूर्य ग्रहबाट प्राप्त नकारात्मक फलमा कमी हुनेछ। जागिर, पेसा, व्यापार र करियरको क्षेत्रमा भने यो महिना अनुकूल नै समय रहनेछ। मङ्गल र राहु चतुर्थ भावमा सँगै रहेको अवस्था छ। यो समय त्यति शुभ समय भने रहने छैन। घरमा माताको स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्न सक्नेछ। व्यक्तिगत स्वास्थ्य स्थितिमा पनि सचेत रहनुपर्नेछ। छाती सम्बन्धी रक्त विकार आदिको रोग देखा पर्न सक्छ। भूमि, भवन आदिको कारोबार गर्नेहरूको लागि पनि सोचे जस्तो लाभ मिल्न अलि गाह्रो हुनेछ। यो महिना कसैसँग पनि अनावश्यक वाद विवादमा नफसेकै राम्रो रहनेछ। त्यस्तो भइहाले पनि आफ्नै सोचबुझले आफै किनारा लाग्नु तपाईँलाई फाइदा रहनेछ। बुध ग्रह 15 गतेसम्म सप्तम भावमा र पछि अष्टममा रहनेछ। 15 गतेसम्म पति पत्नी पार्टनर बीच अहङ्कार र दम्भ उत्पन्न हुन सक्छ। यस अवसरमा सुख, भरम र शङ्काले मौलाउने अवसर पायो भने गम्भीर द्वन्द्व पनि उत्पन्न गराउन सक्नेछ। त्यसैले पति पत्नी बीच एक आपसमा बोली र व्यवहारमा संयमित रहेर आपसी विश्वास र सद्भाव बनाएर अघि बढ्नुहोला। 15 गतेपछि भने स्थितिमा सुधार भएर जानेछ। विद्यार्थीहरूले पनि यो महिना अलि मेहनत गरेर आफ्नो पठन पाठनको क्षेत्रमा रहनुहोला। पढाइमा भन्दा अन्यत्र ध्यान दिँदा पढाइमा असर रहन सक्नेछ। विदेश र वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई भने राम्रै उपलब्धिहरू हात पर्नेछन्। शुक्र ग्रह छैठौँ स्थानमा रहेको अवस्था छ। 20 गतेसम्म पछि सप्तममा जानेछ। यो महिना जथाभावी खर्चमा नियन्त्रण गर्नुपर्नेछ। गुरु बृहस्पति आफ्नै राशिमा तृतीय स्थानमा रहेको अवस्था छ। तृतीय भावको बृहस्पतिको लाभ भावमा दृष्टि हुने गर्दछ। तपाईँद्वारा गरिएका कडा मेहनतहरूबाट भने तपाईँले राम्रो प्रतिफल पाउनुहुनेछ। शनि तपाईँकै राशिमा रहेको अवस्था हो। साथै तपाईँलाई शनिको 7.5 को मध्यम चरण रहेको अवस्था छ। दोस्रो चरणमा शनिको दशा रहँदा पेशागत तथा पारिवारिक जीवनमा उतार चढाव आउने गर्दछ। शारीरिक समस्याले सताउन सक्नेछ। आम्दानी भन्दा खर्च बढी हुने गर्दछ। त्यसैले संयम र दृढ इच्छाको साथ कडा मेहनत गरेर अघि बढ्न सके तपाईँको परिश्रम अनुसारको लाभ भने मिल्नेछ। समग्रमा मकर राशिको लागि यो साउनको महिना अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीहरूमा आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुन सक्ने समय महिनाको रूपमा यो महिना रहेको छ। अब यो महिना तपाईँको लागि शुभ दिनहरू रहनेछन्। 3 गते, 4 गते, 7 गतेदेखि 8 गते, 9 गते, 14 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 27 गतेसम्म, 30 गते, 31 गतेको दिन शुभ र भाग्यशाली दिनहरू रहनेछन्। यी दिनहरूमा यदि तपाईँले कुनै पनि कार्य गर्नुहुन्छ भने ती कार्यहरूबाट तपाईँले दीर्घकालीनसम्म लाभ लिन सक्षम हुनुहुनेछ। मकर राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 8 र 12, इष्टदेव बटुवामन,
मन्त्र ओम श्री वत्सायु कन्द्राय नमः दैनिक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ। लागौँ अब 11औं राशि कुम्भ राशितर्फ। कुम्भ राशिको लागि यो महिना एकपछि अर्को महत्त्वपूर्ण अवसर मिल्नाले मन प्रसन्न रहनेछ। सप्तम भावको मालिक सूर्यदेव 6औं स्थानमा यो महिनाभरि रहनेछ। बुध ग्रह 15 गतेसम्म 6औं भावमा, पछि सप्तममा जानेछ। शुक्र ग्रह 20 गतेसम्म पञ्चम भावमा, पछि 6औं भावमा। मङ्गल र राहु तृतीय भावमा, शनि 12औं स्थानमा। गुरु बृहस्पतिको आफ्नै राशिमा धन भावमा रहेको अवस्था छ। सूर्यदेवको यो महिनाभरि 6औं स्थानमा उपस्थिति रहनेछ। यो महिना तपाईको हठ, हिम्मत, जोश, जाँगरमा वृद्धि हुनेछ। शत्रुहरूमाथि विजय भइनेछ। व्यापार व्यवसायको क्षेत्रमा कडा मेहनत गरेर उच्च प्रतिफल हासिल गर्ने समय रहेको छ। शरीर स्वस्थ रहनेछ। गरिएका काम कार्यबाट उचित प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। मुद्दा मामिला, कोर्ट कचहरी आदिमा तपाईकै जित हुनेछ। तपाईले जे गरे पनि सफलता चुम्ने महिना रहेको छ। प्रशासनिक क्षेत्रहरूबाट सजिलै लाभ मिल्नेछ। सामाजिक राजनीतिक क्षेत्रहरूमा रहेर कार्य गर्नेहरूलाई पनि उन्नति र प्रगतिको साथ तपाईको मान बढ्ने, प्रशंसा बढ्ने समय रहेको छ। आर्थिक स्तर माथि उठ्नेछ। खर्च बढे पनि तपाईको आय पनि बढेर जानेछ। सम्पत्ति जोड्न तपाईलाई केही न केही ठोस आधारहरू फेला पर्न सक्नेछन्। राम्रो भाग्य बल भएको समय यो महिना रहेको छ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने तपाईले आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजाने समय रहेको हुँदा गरिएको लगानीबाट तपाईलाई पछिसम्म लाभ मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रमा बिक्री पक्षलाई अझ बढी जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईले सोचे जस्तो प्रगति गर्न सकिनेछ। तपाईको राशि स्वामी 12औं स्थानमा रहेको अवस्था हो। विदेश जाने सोचमा हुनुहुन्छ भने पनि तपाईको काम सहजै बन्नेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईलाई तपाईको मेहनत अनुसारको लाभ मिल्ने समय रहेको छ। तपाईँ जथाभावी खर्चमा भने नियन्त्रण गर्नुहोला। शुक्र ग्रह पञ्चम भावमा 20 गतेसम्म रहेको छ र पछि 6औं स्थानमा जानेछ। सामाजिक समृद्धि र सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर माया प्रेम रहनेछ। प्रेम जीवनमा नयाँ ऊर्जा थपिनेछ। विद्यार्थीहरूलाई पढाइको क्षेत्रमा सफलता मिल्नेछ। कुनै पनि प्रतियोगितामा सफलता मिल्नेछ। पढाइमा सुधार हुनेछ। तपाईले गर्नुभएको मेहनत र पराक्रमले फल दिनेछ। भाग्यमा वृद्धि हुनेछ। पञ्चम स्थानको शुक्रको लाभ भावमा पूर्ण दृष्टि हुनेछ। तपाईको आयमा वृद्धि हुनेछ। पाउनुपर्ने या उठ्नुपर्ने रकमहरू प्राप्त हुन सक्नेछन्। शेयर बजार, लटरी, चिट्ठा आदिबाट पनि लाभ मिल्न सक्ने समय रहेको छ। बुध ग्रह 15 गतेसम्म 6औं भावमा र पछि सप्तम भावमा गोचरमा रहनेछ। कसैसँग ऋण लिँदै हुनुहुन्छ या दिँदै हुनुहुन्छ भने अलि सोचेर बुझेर मात्र लेनदेनको कारोबार गर्नुहोला। हिसाब किताबमा गडबडीको कारण तपाईलाई नै नोक्सानी हुन सक्ला। यसप्रति भने सजग रहनुपर्नेछ। पार्टनरसँग, जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम गरेर आपसी विश्वास गरेर अघि बढ्नुहोला। मङ्गल र राहुको तृतीय स्थानमा गोचरमा रहेको अवस्था छ। तृतीय स्थानको मङ्गल र राहुले शुभ फल दिनेछन्। सरकारी काम कार्यबाट लाभ मिल्नेछ। तपाईमा जोश, हिम्मत र फुर्ती बढ्नेछ। तर्क शक्ति बढ्नेछ। कठिन र चुनौतीपूर्ण कार्यहरू पनि सजिलै बढ्न सक्नेछन्। भाइ बहिनीहरू, इष्टमित्र सबैको साथ र समर्थन मिल्नेछ। यात्राहरू सफल र लाभदायक हुनेछन्। जग्गा, जमिन, भूमि, भवन आदिबाट पनि लाभ लिन सकिनेछ। लाभ स्थानको मालिक गुरु बृहस्पति आफ्नै राशिमा द्वितीय धन भावमा रहेको अवस्था छ। गुरु बृहस्पतिको कुटुम्ब भावमा रहनाले घरमा परिवारको सङ्ख्यामा वृद्धि हुन सक्छ तथा घरेलु जीवनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। समग्रमा यो साउनको महिना कुम्भ राशि हुने जनहरूको लागि शुभ र लाभदायक समय रहेको अवस्था छ। यो महिना तपाईलाई एकपछि अर्को महत्त्वपूर्ण अवसरहरू मिल्नाले मन प्रसन्न रहनेछ। अब यो साउनको महिना तपाईको लागि भाग्य उदय हुन सक्ने दिनहरू हुन्। 1 गते, 2 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 17 गतेदेखि 21 गतेसम्म, 24 गतेदेखि 29 गतेसम्म शुभ दिनहरू रहनेछन्। कुम्भ राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग कालो र खैरो, भाग्यशाली अङ्क 1 र 9, इष्टदेव गाई सहितको विष्णु गोपाल, मन्त्र ओम श्री गोपाल गोविन्दाय नमः दैनिक बिहान कम्तीमा 17 पटक जप गर्ने गर्नुहोस्। तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब अन्तिम राशि मीन राशितर्फ। मीन राशिको लागि यो साउनको महिना अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझ
आफ्नो मान र प्रतिष्ठा कायम राख्न सक्षम हुने समय रहेको छ। यो महिना 6औं स्थानको मालिक सूर्य ग्रह 5औं स्थानमा रहनेछ। बुध ग्रह 15 गतेसम्म पञ्चम भावमा र पछि 6औं भावमा, शुक्र 20 गतेसम्म चतुर्थ भावमा र 20 गतेपछि पञ्चम भावमा, राहु र मङ्गल द्वितीय कुटुम्ब भावमा, केतु अष्टम स्थानमा, शनि ग्रह लाभ स्थानमा र कर्म स्थानको मालिक गुरु बृहस्पतिको तपाईँकै आफ्नै राशिमा उपस्थिति रहेको अवस्था हो। सूर्य ग्रह यो महिनाभरि पञ्चम भावमा रहनेछ। यस अवधिमा मुद्दा मामिला झैँ झमेलामा नफसेकै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूलाई भने राम्रो समय रहनेछ। छात्र छात्राहरूको बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। तर तपाईँको इच्छा र आकाङ्क्षामा बढ्नाले मनमा शान्ति र सन्तुष्टि बने हुने छैन। समाजका उच्च व्यक्तिहरूबाट तपाईँलाई लाभ प्राप्त हुन सक्नेछ। सरकारी पक्षबाट या शासक वर्गबाट पनि तपाईँलाई लाभ प्राप्त हुन सक्नेछ। सामाजिक र राजनीतिकबाट राम्रै लाभ मिले पनि दाम्पत्य जीवन, पारिवारिक सुख र प्रेम सम्बन्धमा केही न केही कमी रहन सक्नेछ। मनमा भावुकता र चिडचिडापनले घेर्न सक्ने समय रहेको छ, जसको कारण तपाईँको बोलीमा रुखोपना पनि हुन सक्नेछ। आफ्नो मान मर्यादाको ख्याल राखेर सबैलाई साथ लिएर अघि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। सानोतिनो कुराले पनि सम्बन्ध बिग्रन सक्छ, त्यसैले लचिलो भएर प्रस्तुत हुनुपर्नेछ। तपाईँको चलाखीपना र बौद्धिक क्षमतामा वृद्धि भने हुनेछ। राम्रा अवसरहरू प्राप्त हुनुको साथै तपाईँको बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। आफ्नो हैसियत र पहुँचमा वृद्धिसँगै तपाईँका सहयोगीहरूले पनि तपाईँलाई खुलेरै सहयोग र समर्थन गर्नेछन्। करियरको दृष्टिले यो महिना अनुकूल नै समय रहेको छ। कर्मस्थानको मालिक गुरु बृहस्पति तपाईँकै राशिमा रहेको अवस्था हो। उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा तरक्की हुनेछ। शुक्र ग्रहको 20 गतेसम्म चतुर्थ स्थानमा र पछि पञ्चम स्थानमा रहनेछ। पद प्रतिष्ठामा वृद्धिसँगै समाजमा मान सम्मान बढ्नेछ। पारिवारिक जीवन खुशहाल हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। गीत सङ्गीत कला आदि मनोरञ्जनमा रुचि बढ्नेछ। वाहन आदिबाट पनि लाभ हुने समय देखिन्छ। सप्तम स्थानको मालिक बुध ग्रह पञ्चम भावमा सूर्यसँगै 15 गतेसम्म रहेको अवस्था छ। लग्नबाट गुरु बृहस्पतिको शुभ दृष्टि रहेको अवस्था छ। प्रेमी प्रेमिकाहरूको जीवनमा नयाँ ऊर्जा थपिने समय रहेको छ, तर बोली र व्यवहारमा संयमित रहनु भन्ने पर्नेछ। अहङ्कार र दम्भको कारण द्वन्द्व उत्पन्न हुन सक्छ। त्यस्तो नहुनको लागि तपाईँ नै अलि लचिलो हुनुहोला। द्वितीय एवं धन कुटुम्बको भावमा राहु र मङ्गलसँगै रहेको अवस्था छ। भौतिक सम्पत्ति, जग्गा जमिन र घरायसी सरसामानको लागि धन खर्च बढ्न सक्नेछ। धन प्राप्तिको लागि कडा मेहनत गर्नु परे पनि आफन्तजन कुटुम्बहरूलाई विश्वासमा लिएर कुटुम्बहरूको साथ र सहयोगले गरिएका कार्यहरू सफल हुनेछन्। 12औं घरको मालिक शनि आफ्नै स्वराशिमा लाभ स्थानमा रहेको अवस्था छ। खास गरी घर बाहिर बस्ने, विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने हुनेछ। वैदेशिक यात्रामा जाने प्रयासमा हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। कार्यक्षेत्रमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कार्यस्थलमा लाभ र प्रगति गर्नुको साथै इमान्दारीपूर्वक गरिएका कडा मेहनतको कारण तपाईँले मनोज्ञ लाभ लिन सक्नुहुनेछ। अब यो महिना तपाईँको लागि कुन दिन शुभ र भाग्ययुक्त हुन सक्नेछन् भन्दा 1 गतेदेखि 4 गतेसम्म, 7 गतेदेखि 9 गते, 12 गते, 13 गते, 19 गतेदेखि 23 गतेसम्म, 26 गतेदेखि 31 गतेसम्मको शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। मीन राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम श्री रथेन्द्र चक्राय नमः दैनिक कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।